विद्युत सेवा केन्द्रबाट नै चाहिँ विदेशी लगानीको लागि आवश्यक कार्यक्रम पनि प्रावधान चाहिँ यो अझ यसले जुन हामीले सुरुवात गर्छ त्यसलाई अझ बलियो रूपमा र एउटै ठाउँमा दिनुपर्छ भन्ने मान्यतालाई चाहिँ यसले स्थापित गरेको छ। त्यस्तै यो हामीले विदेशी लगानीकर्ताहरूलाई केही छुट दिने कुराहरू जग्गा प्राप्त गर्नका लागि उनीहरूलाई हामीले सहजीकरण गर्ने कुराहरू र कानुनी रूपमा नै त्यसको चाहिँ सुविधाहरू चाहिँ प्रत्याभूति गराएको छ। र हामीले कानुनी रूपमा के गर्छौँ भन्ने हिजोको उसमा थिएन, अहिले चाहिँ कानुनी रूपमा नै हामीले यो ऐनमा नै हामी के चाहिँ विदेश लगानीकर्तालाई दिन्छौँ त्यसले चाहिँ के भन्दा विदेश लगानीकर्तालाई एउटा पोलिसीको स्ट्याबलिस गर्छौँ त्यो चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै यो हामीले विदेश लगानीकर्तालाई परिचय पत्रको व्यवस्था गर्ने र त्यसमा चाहिँ स्थिर रूपमा काम गरेर लगानीकर्तालाई सम्मान तथा पुरस्कृत गर्ने भूमिका छ ताकि एउटा रिकग्निसन र चाहिँ उनीहरूलाई चाहिँ हामीले सम्मान गर्ने कुरा उनीहरूको कामको पैसा र उनीहरूको कामको सम्मान गर्ने कुराहरू यसमा हामी राखेका छौँ। हामीले यसलाई चाहिँ हामी चाहे के चाहन्छौँ भने जो विदेशी लगानीकर्ता छ त्यो स्तरीय रूपमा काम गर्न सक्ने स्तरीय रूपमा काम यहाँ आएर पनि स्तरीय रूपमा काम गरौँ र हाम्रो नियम कानुनलाई चाहिँ फलोअप गरौँ। हामीले पनि आफ्नो सुविधा पनि कुरा उहाँले पनि आफ्नो दिनसक्ने गुणात्मक क्वालिटीको सामान सकेसम्म प्राइसमा यी सबैलाई राखेर हामीले उहाँलाई चाहिँ एउटा चाहिँ रिकग्निसन गर्छौँ